अयं निजपरो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, तपाईलाई बिउजाउन आएको छु म वसन्त विश्वामित्र। चैतन्य चिन्तनका साथमा तपाईलाई सुख शान्ति समृद्धि प्राप्त होस्, शुभकामना। भन्छन् बिहानीले शुभ दिनको संकेत गर्दछ। आजको दिनलाई शुभ बनाउन आउनुहोस् अब रामायण पढौं। आदिकवि भानुभक्त आचार्यको नासो आदिकवि नै बनेर त्यही भावका साथ वाचन गरौं। तपाई जहाँ जहाँ हुनुहुन्छ, जो जस्तो अवस्थामा हुनुहुन्छ, आवाज निकाल्न मिल्ने भए आवाज निकालेर, आवाज निकाल्न नमिल्ने भए मनमै गुनगुनाएर रामायण वाचन गर्नुहोस्। तर भाव उही आदिकविकै हुनुपर्छ। देखा सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या, भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोरी बिन्ती गर्या। हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो, इन्द्रादिहरूको तते सहजमा खैचेर जसले लियो। यसलाई अब मारी बक्सनुहोस् मानिसरीका बनी, मानिसदेखि मर्यास भनी त वरदान दिइरया छु पनि। ब्रह्माको यति बिन्ती सुनि भगवान को यो हुकुम भो भनी। ब्रह्माको यति बिन्ती सुनि भगवान को यो हुकुम भो पनि। रावणलाई म मारुला सहजमा मानिसरीको बनी। माया मेरी सीता भएर रहनिन् पुत्री जनकी भई, छोरो भैकन जन्मुला म दशरथ जीको अयोध्या गई। सीतालाई लिएर पूर्ण गरुला यो बिन्ती तिम्रो भनी। अन्तर ध्यान भगवान तही हुनुभयो त्रैलोक्यका नाथ पनि। अन्तर ध्यान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि। ब्रह्माले खुसी भई अराउनु भयो भूलोक जाऊ भनी। मानिस भई भगवान जति तरहनन् त्यस पृथ्वी लोकमा गई। बानर भइकन सब तिमी पनि रह्या सहाय जस्ता भई। ब्रह्माजी पनि सत्यलोक गई गया यति अराई ओरी। इन्द्रादि पनि बानरै भइरया सब पृथ्वी लोकमा झरी। यही बीचमा दशरथ बडा वीर थिया राजा अयोध्या महा। तिनका वृद्ध उमेर भयो तपनि एक छोरा भयानन्द तहाँ। तापले पूर्ण भई गुरुसित गई सोध्या उपाय पनि। हे सर्वज्ञ मुनि कसो गरी हुनन् छोरा मलाई भनी।
यस कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज, एक यज्ञ अहिले गर्या। शान्ताका पति ऋष्य श्रृङ्ग ऋषि छन्, ती डाक्न अहिले पर्या। ती हामी बसी यज्ञ एक हजुरका, खातिर गरौँला जसै। 4 छोरा अति वीर हुनन् हजुरका, सप्ताप छोड्छन् तसै। यस्तो अर्ती वशिष्ठको जब सुन्या, राजा बहुत खुश भया। शान्ताका पतिलाई डाकिकन खुब त्याग गर्न लागि गया। ऋष्य श्रृङ्ग वशिष्ठ दुई ऋषिले होम गर्न लाग्या जसै। पायसको थलिया लिकन तहाँ आया ती अग्नि तसै। यस पायस कन लेऊ आज भगवान, छोरा हुन्या छन् भनी। राजालाई दिया र पायस छिप्या, तहाँ ती अग्नि पनि। राजा खुसी भई दुवै ती ऋषिका, कोमल चरणमा परी। कौशल्या र ती कैकई कन दिया, पायस दुवै भाग गरी। खानु बाँकी थियो उसै बखतमा, आइन् सुमित्रा पनि। कौशल्या र ती कैकईसित भनिन्, खोइ भाग मेरो भनिन्। दुवैले 2 भागदेखि झिकी भाग, तिनको पुर्याइदिया। 3 रानी मिली त्यही पायस तहाँ सम्पूर्ण खाइलिया। अहिले हामीले बालकाण्ड अन्तर्गत 46औं श्लोकदेखि 55औं श्लोकसम्म वाचन गर्यौं। 47औं श्लोकमा विष्णुबाट ब्रह्माको प्रार्थना स्वीकार गरी रामावतार लिने प्रतिज्ञा गरेको उल्लेख छ। 48औं श्लोकमा भगवान विष्णुले जनकी छोरी सीता मेरी माया बनेर रहलिन् र उनलाई लिएर यो कार्य पूरा गरौँला भन्नुभएको छ। 50 र 51औं श्लोकमा छोरा पाउने उपायको उपदेश छ। 53औं श्लोकमा पायस सहित यज्ञमा अग्निदेवको उत्पत्ति भएको प्रसङ्ग छ। 55औं श्लोकमा कौशल्या, कैकेयी र सुमित्राले पायस अर्थात् खीर खाएर गर्भधारण गरेको प्रसङ्ग उल्लेख छ। हामी कर्म गर्ने महिनामा छौँ, असार महिनामा छौँ। असारमा रोज्दै भिज्दै खेती गरिन्छ, खेत रोपिन्छ। मुखमा राम, हातमा काम। राम गाथा गाउँदै खेत पनि जोतिन्छ, रोपाई पनि गरिन्छ। यसै सन्दर्भमा बर्खा र धान खेतीलाई तुलसीदासले पनि जोड्नु भएको छ। वर्षा ऋतु रघुपति भगति, तुलसी साली सुदास। हो राम तुलसी साली सुदास। राम नाम बरबरन जुग, सावन भादव मास। हो रामा सावन भादव मास। वर्षा ऋतु रघुपति भगति, तुलसी साली सुदास। राम नाम बरबरन जुग, सावन भादव मास। अर्थात् रघुपति रामको भक्त वर्षा ऋतु हो। परम किङ्कर अथवा दासको पनि दास तुलसीदास साली नामको धान हो। हिउँदे खेती जौँ गहुँ जस्तो होइन। पानी अर्थात् वर्षा भएन भने यो धान मरिहाल्छ। वर्षा ऋतुमा 2 महिना हुन्छन्, साउन र भदौ। रा भनेको साउन महिना र म भनेको भदौ महिना हो। यी 2 महिना साउन र भदौ पायो अर्थात् साउन भदौ महिनामा पानी पर्यो भने साली नामको धान राम्रोसँग फल्छ, नत्र मर्छ। यही कुरा तुलसीदासले श्री रामचरितमानसमा उल्लेख गर्नुभएको छ। भोलि रामको जन्म हुन्छ, अर्थात् भोलि राम जन्मको प्रसङ्ग सुरु हुन्छ हाम्रो कार्यक्रममा। त्यसपछि मात्र राम कथा अगाडि बढ्छ। आजसम्म त हामी पृष्ठभूमि अर्थात् भूमिकामा छौँ। गीतामा भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। अर्थात्
जहिले जहिले धर्मको गुलानी हुन्छ र अधर्मको प्रबलता फैलिन्छ, त्यही बखतमा म खुद आफैले जन्म अर्थात् अवतार लिने गर्दछु। रामायण 300 भन्दा बढी संख्यामा छन्। सबैभन्दा पुरानो वाल्मीकि रामायण मानिन्छ। त्यसै गरी कम्ब रामायण, अध्यात्म रामायण, आनन्द रामायण, श्री रामचरितमानस, भानुभक्तको नेपाली रामायण, वेदान्त रामायण, अद्भुत रामायण आदि आदि छन्। वाल्मीकि ऋषिले 24,000 श्लोक भएको रामायण लेखे। यसैलाई वाल्मीकि रामायण भनिन्छ। वेदव्यासले लेखेको अध्यात्म रामायणको नेपाली भाषामा भावार्थ अनुवाद गरिएको कृति भानुभक्तको रामायण हो। भनिन्छ सबैभन्दा पुरानो रामायण वाल्मीकि रामायण हो। वाल्मीकि ऋषिको बारेमा विभिन्न कुराहरू आउने गर्छन्। कसैले सुरुमा वाल्मीकि ऋषि रत्नाकार डाँकु थिए भन्छन्, कसैले भन्छन् ब्याधा थिए, कसैले भन्छन् राम्रै असल मानिस थिए। कथा अनुसार एकचोटि नारद मुनि जंगलमा जाँदै थिए। बीचमा मान्छेहरूले रोकेर सम्झाउँछन्, त्यता नजानुस् मुनि, त्यो ठाउँमा रत्नाकर नाम गरेको खुंखार डाँका छ, हजुरलाई फेरि लुट्ला मार्ला। नारद मुनि भन्छन्, मलाई केहीको डर छैन, मसँग लुट्नका लागि केही पनि छैन, साथमा एकतारे बाजा मात्र छ, फेरि मलाई कसैले मार्ला भन्ने कुराको डरै लाग्दैन। यो त नश्वर शरीर न हो, म होइन। यही भन्दै नारद मुनि जंगलको बाटो गए। बीच जंगलमा रत्नाकारको लुटेरा टोलीसँग नारदको जम्का भेट भयो। उनीहरूले नारद मुनिलाई तर्साउन खोजेका थिए। नारद डराएनन्। नारदले उल्टो प्रश्न गरे, तिमी को हौ, के चाहन्छौ, किन डराएर जंगलमा लुकेर बसेका छौ? यो सुनेर रत्नाकार रिसले चुर भयो। उसले नारदको ज्यान लिने धम्की दियो, भएको सामान पनि लुट्छु भन्यो। नारद डराएनन्। नारदले प्रति प्रश्न गरे, तिमीले यो पाप कर्म गरेका छौ, के यो पाप कर्म तिम्रा घर परिवारले स्वीकार गरेका छन्? के यसमा उनीहरूको समर्थन छ? यो अपराधमा उनीहरू हिस्सेदार छन्? यो सुनेर रत्नाकारले भन्छ, उनीहरूकै भरण पोषणका लागि त मैले यस्तो काम गरेको हुँ। नारद मुनि फेरि भन्छन्, यो तिम्रो भ्रम हो, तिम्रो पाप कर्ममा उनीहरूको हिस्सेदारी छैन। तिमीले लुटेका वस्तुमा मात्र उनीहरूको मोह छ, ममता छ। तिम्रो कमाइमा उनीहरूको समर्थन पनि छ, साथ पनि छ। तर तिमी जब अपराधी ठहरिन्छौ, तिमी अपराधी भएपछि उनीहरूले यो मेरो कोही पनि होइन, नातै पर्दैन भन्छन्, चिन्दैन भन्छन्। अहिले हाम्रो समाजमा पनि यस्तै चलेको छ। लुटेराको पछि लागि मालामाल हुन्छन्, सेवा सुविधा कुम्ल्याउँछन्। जब लुटेरालाई अप्ठ्यारो पर्न थाल्छ, तिनीहरू गुट नै परिवर्तन गर्छन्। नारदले फेरि भन्छन्, यदि मेरो विश्वास लागेन भने घरमा गएर पिता, श्रीमती र छोरालाई सोधेर आऊ। नारद मुनिले भाग्नका लागि जुक्ति त गरेको छैन। रत्नाकारले यस्तै संशय गरी नारद मुनिलाई भन्छ, त्यसो भए म तिमीलाई यही रुखमा बाँधेर जान्छु, म फर्केर नआउँदासम्म तिमी यहीँ बस्नु भनी आफ्ना ग्याङका सहयोगीहरूलाई पनि यसलाई फुत्किन नदिनु भनेर रत्नाकर घरतिर लाग्यो। उसले घरमा गएर पितालाई सोध्यो। पिता भन्छन्, तेरो कमाइमा मेरो समर्थन त छ, तर तैँले गरेको पाप कर्म मेरो साथ समर्थन केही पनि छैन। म त्यसको हिस्सेदार बन्दैन, भागीदार बन्दैन। श्रीमतीले हामीलाई पाल्ने हजुरको कर्तव्य हो, तर हजुरले कसरी ल्याउनुहुन्छ त्यो हाम्रो सरोकारको विषय होइन। हजुरले यदि कसैलाई मारेर ठगेर लुटेर ल्याएको हो भने त्यो पाप कर्ममा हाम्रो कुनै भागीदारी छैन, अर्थात् त्यसको जिम्मेवारी हामीले लिँदैनौँ। यति सुनेपछि फरक्क फर्केर रत्नाकर जंगलमा आयो। नारद रुखमा बाँधिएकी अवस्थामा थिए, तर लुटेरा दलका मानिसहरू आफ्नो भविष्यको संशय भएर त्यहाँबाट कुलेलम ठोकिसकेका थिए। हुन पनि हो, अहिलेको बेलामा पनि जब तपाईँ सत्य बोल्न थाल्नुहुन्छ, सत्कर्मतिर लाग्नुहुन्छ, स्वार्थी समूहले तपाईँलाई छाड्दै जान्छन् र अन्त्यमा एक दिन तपाईँ एक्लै पर्नुहुन्छ। कतै चुनावमा उठ्नुभयो भने तपाईँलाई तपाईँको एक भोट मात्र पर्नेछ। यो सत्य हो। एकचोटि सत्य बोलेर हेर्ने चाहना राख्नुहोस्, आफै थाहा पाउनुहुन्छ। नारद मुनि प्रश्न गर्छन्, के भने परिवारले? रत्नाकर खिन्न भएर भन्छन्, तपाईँले भनेको सत्य रहेछ, म के गरौँ? लुटेराहरू पनि मलाई एक्लै पारेर गइसके, परिवार पनि मेरो साथमा छैन, म के गरौँ? म मरौँ? नारद भन्छन्, नमर, नमार, मरा, मोरा भने जस्तो नेपालीमा गाली गरे जस्तो आयो नारद मुनिबाट। अहिले पनि मान्छे भन्छन्, त्यस्तै भन्छन्, यस्तै भयो होला। नारदले रत्नाकारलाई राम राम जपेर बस्न भन्छन्, तर धेरै नै पाप तथा कुकर्म गरेकोले उनको मुखबाट राम शब्द निस्किनै मान्दैन। केही सिप नलागेपछि नारदले रामको उल्टो मरा जप्न लगाए। मरा मन्त्र अर्थात् मरा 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 गर्दा गर्दै राम हुन गयो, राम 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 हुँदै गयो। जप्दा जप्दै कैयौँ वर्ष बिते। रत्नाकारको शरीरमा धमिरोले गोलो बनायो।
धेरै कालपछि नारद मुनि फर्केर आउँदा पनि रत्नाकर जप्दै थिए। राम ब्रह्म राम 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 राम। नारद मुनि प्रसन्न भएर धमिराको गोलोबाट रत्नाकारलाई सकुशल निकाले। धमिरा अर्थात् वाल्मीकिबाट निस्केको हुनाले उनको नाम वाल्मीकि रहन गयो। नारद मुनिको सत्सङ्गबाट उनी ऋषि बने। एक दिन एक सिकारीले बाण हानेर भाले चरालाई मार्छ। सारसको पोथीले बिलौना पुग्छे। त्यही सारस चरीको रोदन र क्रन्दनले वाल्मीकिको मनमा करुणा उत्पन्न हुन्छ र अनुष्टुप छन्दको यो श्लोक प्रकट हुन्छ। मानिषाद प्रतिष्ठा तुम अगमः शाश्वती समाः यत् क्रौञ्च मिथुनादेकम् अवधि काम मोहितम। अर्थात् हे निषाद, हे ब्यादा, हे शिकारी, बिना अपराध मिथुन क्रीडामा रहेका जोडी मध्ये एउटालाई मारिस, त्यसकारण जीवनभरि तैँले शान्ति नपाइस्। कवि शिरोमणि लेखनाथ पौडेलले आफ्नो काव्य तरुण तपसीमा यो चरीको बिलौनालाई यसरी पोख्नु भएको छ। शिकारीको झम्टा तन बिच परे थियो जब अनि चरी बोल्यो ची ची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भूतलालिकन कुनै वस्त्र सिउन। चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। यो श्राप दिएपछि वाल्मीकिलाई पनि केही पछुतो भयो। तर त्यत्तिकैमा आकाशवाणी भयो, हे वाल्मीकि, विश्वको सबैभन्दा पहिलो श्लोक हो यो, यही श्लोकबाट तिमीले काव्य सुरु गर। वाल्मीकिले त्यसै गरे र रामायणको जन्म भयो। अर्थात् वाल्मीकि रामायण यसरी जन्मियो। हामी अध्यात्म रामायणको नेपालीमा उल्था गरिएको भानुभक्त आचार्यले रचना गरेको रामायण पढ्दैछौँ। रामायणमा राम, सीता, दशरथ, हनुमान, लक्ष्मण, शत्रुघ्न, भरत आदि आदि सबै छन्। तर कुनै रामायणमा अलिकति फरक कुरा छ। तर रामायण भनेको रामको घर हो। चरीको बिलौनाबाट रामायणको रचना भएको प्रसङ्ग सुनायौँ। भोलि फेरि बिहान तपाईँलाई बिउझाउन आउनै पर्छ। भोलिसम्मका लागि बिदा दिनुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। यो नेपाली रेडियो नेटवर्क